नमस्ते अनि स्वागत छ यहाँहरुले शेयर माण्डु च्यानलमा। आजको यो भिडियो निकै नै महत्त्वपूर्ण भिडियो छ किनभने हाम्रो देशमा पहिलोचोटी बुक बिल्डिङ विधिबाट आईपीओ आउँदै छ र त्यो पनि एउटा म्यानुफ्याक्चरिङ कम्पनी सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आईपीओ ल्याउँदै छ। केही दिन मात्र अगाडि सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्नको लागि आशय मूल्य 750 रुपैयाँ खुलाएको थियो। यो आशय मूल्य खुलिसकेपछि अहिले सामाजिक सञ्जालतिर यसको धेरै आलोचना भइरहेको छ। जस्तै कम्पनीको आईपीओ धेरै महँगो भयो, यो कम्पनीको आईपीओ खरिद नगर्ने, बहिष्कार गरौँ, यस्ता थुप्रै पोस्टहरू मैले देखेँ र त्यो पोस्ट भित्र पनि लगानीकर्ताहरूले आफ्नो जिज्ञासाहरू कमेन्ट गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई कम्पनीले किन 750 रुपैयाँमा आईपीओ निष्कासन गर्दैछ र साथै लगानीकर्ताहरूको मनमा भएको जिज्ञासाहरू समेट्न कोसिस गर्नेछु। अब यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिले म तपाईहरुलाई के सजेस्ट गर्छु भने शेयरको बारेमा अध्ययन गर्नुस्, किताबहरू पढेर शेयरको बारेमा जानकारी लिएर अनि मात्र लगानी गर्नुस्। अहिले शेयर बजारको ज्ञानको धेरै नै कमी छ किनभने लगानीकर्ताहरूको डिमेटको संख्या 30 लाख छ, आईपीओ भर्ने लगानीकर्ताहरूको संख्या 17 देखि 18 लाख छ, तर दोस्रो बजारमा कारोबार गर्ने सक्रिय लगानीकर्ताहरूको संख्या जम्मा 5 देखि 6 लाख छ। र प्राय जसो फेसबुकतिर पनि पोस्ट आउँछ, कुन कम्पनीमा लगानी गर्ने त, आज कुन कम्पनीको शेयर किन्ने। कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिले आफैले अध्ययन गर्नुस्, राम्रो कम्पनी कसरी छनौट गर्ने त्यो चाहिँ सिक्नुस्। अरूको लैलैमा आएर तपाईले शेयर बजारमा लगानी गर्नुभयो भने तपाईले मेहनतले कमाउनु भएको पैसा डुब्ने सम्भावना धेरै हुन्छ। र यो सर्वोत्तम सिमेन्टको आईपीओ केसमा पनि सेम त्यस्तै भएको छ। केही फेसबुक ग्रुपहरुमा यो कम्पनीको आईपीओ को मूल्य धेरै भयो, यो कम्पनीको आईपीओ खरिद नगरौँ, बहिष्कार गरौँ, यस्तो पोस्टहरू गर्ने र त्यही लगानीकर्ताले सबैभन्दा पहिले यो कम्पनीको आईपीओ भर्ने। आजभोलि आईपीओ हात पार्न धेरै नै गाह्रो छ किनभने धेरै लगानीकर्ताहरूले एप्लाई गर्छन् तर कम्पनीले थोरै किता शेयर सर्वसाधारणमा निष्कासन गरेको हुन्छ। र त्यस्तै यो सर्वोत्तम सिमेन्टले पनि सर्वसाधारणमा जम्मा 25 लाख किता आईपीओ निष्कासन गर्दैछ र बुक बिल्डिङमा सबै लगानीकर्ताहरूले कम्तीमा 50 किता एप्लाई गर्नुपर्छ र उनीहरूले न्यूनतम 50 किता नै पाउँछन्। त्यसैले यहाँबाट क्याल्कुलेट गर्दा हामी यहाँबाट थाहा पाउन सक्छौं यो कम्पनीको आईपीओ जम्मा 50,000 जना लगानीकर्ताहरूले पाउने छन्। पक्कै पनि यो कम्पनीको आईपीओ 50,000 जना लगानीकर्ताहरूले मात्र एप्लाई गर्दैनन्, त्यो भन्दा बढीले नै एप्लाई गर्छन्। हाम्रो पुँजी बजारमा ठूला लगानीकर्ता छन् जसले 2000 मा माइक्रो फाइनान्सको शेयर उठाउँछन्, 4000 भन्दा माथि सीआईटी का शेयर उठाउँछन् र साथै म्यानुफ्याक्चरिङ कम्पनीका शेयर 10,000 8,000 मा पनि किन्ने लगानीकर्ताहरू छन्। र यो कम्पनीले जम्मा 750 मा आईपीओ निष्कासन गर्दैछ। त्यसैले यो कम्पनीको आईपीओ को मूल्य मलाई धेरै लाग्दैन र मलाई जहाँसम्म लाग्छ धेरै लगानीकर्ताले यो कम्पनीको आईपीओ मा एप्लाई नगरोस्। त्यसैले अहिले फेसबुकतिर यस्ता नकारात्मक पोस्टहरू पनि तपाई हेर्न सक्नुहुन्छ। त्यसैले आफ्नो नकारात्मक पोस्टहरूले अरू लगानीकर्ताहरूलाई इन्फ्लुएन्स गर्ने र पछि आफैले लगानी गर्ने र दोस्रो बजारमा लिस्ट भइसकेपछि प्राइस चाहिँ माथि लाने र त्यो बेला महँगो मूल्यमा अरू लगानीकर्ताहरूले आफ्नो शेयर चाहिँ भिडाउने। त्यसैले यस्तो पोस्टहरुबाट चाहिँ बच्नु होला र आफ्नो सोचबुझको आधारमा कुनै पनि कम्पनीको आईपीओमा लगानी गर्ने वा नगर्ने त्यो चाहिँ निर्णय गर्नु होला। र सबैभन्दा मेन लगानीकर्ताहरू अब सचेत हुनुपर्छ। जहिले पनि कम्पनीको आईपीओ 100 रुपैयाँमा आउँदैन, कम्पनी हेरी त्यसको भ्यालुएसन हुन्छ। यस्ता राम्रो कम्पनीहरूले शेयर बजारमा भित्राउनको लागि नेपाल भित्तिपत्र बोर्डले यो बुक बिल्डिङ विधि लागू गरेको छ, जसले गर्दा अरू थुप्रै राम्रो कम्पनी जस्तै सीजी, यानसेल, सूर्य नेपाल यस्ता राम्रो कम्पनीहरूको हाम्रो शेयर बजारमा प्रवेश होस्, त्यसैले बुक बिल्डिङ विधि लागू गरेको छ। दोस्रो बजारमा तपाईले माइक्रो फाइनान्स 4000 मा किन्नुहुन्छ अथवा हाइड्रो पावर कम्पनीको शेयर 700 मा किन्नुहुन्छ, तर अहिले म्यानुफ्याक्चरिङ कम्पनीको शेयर 750 मा किन्नु धेरै महँगो त मलाई लाग्दैन। त्यसैले अब लगानीकर्ताहरूको जुन मेन्टालिटी छ नि कम्पनीको आईपीओ 100 रुपैयाँमा आउनुपर्छ, कम्पनीको आईपीओ महँगो भयो, त्यो मेन्टालिटी चाहिँ चेन्ज गर्नुपर्छ। यो म्यानुफ्याक्चरिङ कम्पनी हो र कम्पनीका सञ्चालकहरूले रगत पसिना लगाएर यो कम्पनीले अहिले यति माथिसम्म पुर्याएका छन्। त्यसैले उनीहरूले अभियसली सस्तोमा यो कम्पनीको शेयर बिक्री गर्दैनन्। मेरो कुनै पनि सामान छ भने मैले 500 को सामान 100 मा त पक्कै बिक्री गर्दिन र त्यसैले लगानीकर्ताले यो कुरा चाहिँ बुझिदिनु पर्यो। फेरि यहाँ टाटाबाट लगानीकर्ताहरूले यो कुरा राम्रै बुझेका छन् र उनीहरूले लगानी पनि गर्छन्। यहाँ फस्ने चाहिँ साना लगानीकर्ताहरू मात्रै हो। अब यहाँ कम्पनीको कुरा गरौँ। कम्पनीले किन 750 रुपैयाँ आशय मूल्य तोकेको छ, किन यो आईपीओ यति महँगो भयो त? हामीले यो तर्क दिँदा जुन पोइन्टहरू यहाँ इन्क्लुड गरेका छौं ती पोइन्टहरू इक्राले दिएको रेटिङको रिपोर्टबाट निकालेका छौं र साथै कम्पनीको पनि सहयोग लिएका छौं। सबैभन्दा पहिले यो चाहिँ बुक बिल्डिङ विधिबाट आईपीओ आउँदैछ। जुनसुकै कम्पनीले बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्दैन, राम्रो र सबल कम्पनीले मात्र बुक बिल्डिङ विधिबाट आईपीओ ल्याउन पाउँछ। नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्नको लागि 4 वटा क्राइटेरिया तोकेको छ र त्यो 4 वटा क्राइटेरिया फुलफिल गरिसकेपछि अनि मात्र कम्पनीले यो बुक बिल्डिङ विधिबाट आईपीओ निष्कासन गर्न पाउँछ। सबैभन्दा पहिलो क्राइटेरिया नेट वर्थ चाहिँ 150 भन्दा माथि हुनु पर्यो।
यो कम्पनीको नेटवर्थ अहिले 245 छ, जुन कि एकदमै राम्रो हो। र नेटवर्थ भनेको कम्पनीले आफ्नो लायबिलिटी पे गरिसकेपछि एउटा शेयरको अहिले भ्यालु कति छ त्यो चाहिँ नेटवर्थबाट थाहा हुन्छ। 245 हुनु एकदमै राम्रो हो। कम्पनी पछिल्लो 3 वर्षदेखि नाफामा हुनु पर्यो। यो कम्पनीले त्यो क्राइटेरिया पनि मिट गरेको छ। कम्पनी स्थापना कालदेखि नै नाफामा छ। यो एकदमै राम्रो कुरा हो। र विगतका 3 वर्षमा यो कम्पनीको औसत मुनाफा 104 करोड छ। र अर्को कम्पनीले आइपिओ को राम्रो रेटिङ पाउनु पर्यो। हाम्रो नेपालमा दुईवटा रेटिङ कम्पनी छ, एउटा इक्रा नेपाल र अर्को केयर रेटिङ। र साथै सर्वोत्तम सिमेन्टले इक्रा नेपालबाट BBB+ को रेटिङ पाएको छ। उक्त रेटिङले कम्पनीको फन्डामेन्टलहरू एभरेज भन्दा माथि छ। र यस्तो रेटिङ पाएको कम्पनीमा तपाईले लगानी गर्नुभयो भने रिस्क चाहिँ मोडरेट हुन्छ, धेरै रिस्क पनि छैन र थोरै रिस्क पनि छैन। जे होस् रेटिङ चाहिँ राम्रो पाएको छ। र साथै कम्पनीका सञ्चालकहरू कालो सूचीमा नरहेको हुनु पर्यो। यदि यी 4वटा क्राइटेरिया कुनै पनि कम्पनीले मिट गर्यो भने अनि मात्र त्यो कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न पाउँछ। त्यसैले सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउँदैछ। यो आफैमा एउटा ठूलो कुरा हो, जसले गर्दा यो कम्पनीको आइपिओ को भ्यालु त्यसरी नै बढ्यो। र इक्रा रिपोर्टमा अर्को मेन कुरा उल्लेख गरिएको छ, कम्पनीको प्रमोटरहरू एकदमै स्ट्रङ छन्। यसमा 62% लगानी सौरभ ग्रुपको छ, जुन कि यो हाम्रो देशकै सबैभन्दा प्रतिष्ठित औद्योगिक घरानामा पर्दछ। र सौरभ ग्रुपको एउटा मात्र कम्पनी छैन, यसका थुप्रै कम्पनीहरू छन्, जस्तै लक्ष्मी स्टिल, जगदम्बा सिमेन्ट, जगदम्बा स्पिनिङ मिल्स, सौरभ टी एस्टेट, शुभश्री सिमेन्ट, जगदम्बा सिन्थेटिक, फोर्स इलेक्ट्रोनिक, जगदम्बा टी प्रोसेसिङ र यस्ता थुप्रै कम्पनीहरू सौरभ ग्रुपभित्र छ। सौरभ ग्रुपले विगतका 20 वर्षदेखि यो सिमेन्ट नै उत्पादन गर्दै आएको छ। त्यसैले यो कम्पनीको प्रोमोटर पनि एकदमै स्ट्रङ छन् र एक्सपिरियन्स प्रोमोटरहरू छन्। अब कम्पनीले यहाँ चाहिँ एडभान्स टेक्नोलोजी युज गरेको छ। एडभान्स टेक्नोलोजी भन्न बित्तिकै त्यहाँ कस्ट चाहिँ घट्छ र मास प्रोडक्सन हुन्छ, यो तपाईले थाहा नै छ। र यो कम्पनीले VRM मेसिनको युज गरेको छ। अब VRM मेसिन भनेको भर्टिकल रोलर मेसिन हो। यो मेसिन चाहिँ जर्मनबाट इम्पोर्ट गरिएको छ र नेपालमा यो पहिलो युरोपियन प्लान्ट हो। पहिले थुप्रै कम्पनीहरूले सिमेन्ट प्रोड्युस गर्नको लागि बल मिल्सको प्रयोग गर्थ्यो, तर यो कम्पनीले यहाँ VRM टेक्नोलोजी युज गरेको छ, जसले गर्दा यसले र मेटेरियललाई 4500 ब्लेन्डसम्मको स्मुथनेस दिन्छ। सिमेन्टमा र मेटेरियलको स्मुथनेस जति धेरै भयो त्यसको पकड शक्ति त्यति नै धेरै राम्रो हुन्छ। र यो VRM टेक्नोलोजीले 50% सम्म इलेक्ट्रिसिटी सेभ गर्छ र साथै 20% सम्म कोल पनि सेभ गर्छ, जसले गर्दा यसले कस्ट सेभ गर्न राम्रै प्रभाव पर्छ। यसले लाइमस्टोन ब्रेक गर्नको लागि रिपरको प्रयोग गर्छ र रिपर युज गरेपछि भाइब्रेसन मार्फत लाइमस्टोन चाहिँ ब्रेक हुन्छ, त्यसले साउन्ड पोल्युसनबाट चाहिँ बचाउँछ भन्नाले यसले इन्भाइरोमेन्टको पनि केयर गर्यो। र फाइनल स्टेज जुन चाहिँ ट्रकमा लोडिङ गर्ने बेला यसले मेसिनकै प्रयोग गरेको छ, जसले गर्दा यसले कम्पनीको लागत बचाउन पनि राम्रै मद्दत गर्छ। अझै कम्पनीले आफ्नो सिमेन्ट क्वालिटी इन्हान्स गर्नको लागि एक्सरे प्रविधि युज गरेको छ। एक्सरे प्रविधिमा हरेक स्टेपमा त्यसको क्वालिटी चेक हुन्छ। कम्पनीले CCR रुम पनि सेटअप गरेको छ। CCR रुम अर्थात् सेन्ट्रल कन्ट्रोल रुम, र यो रुमबाट कम्पनीका पदाधिकारीहरूले सबै कार्यहरू राम्रोसित भएको छ कि छैन त्यो चाहिँ चेक गर्ने र यदि कुनै पनि त्रुटि फेला पर्यो भने त्यसलाई सच्याउने। यसले गर्दा थोरै समयमा सबै कामहरू राम्रोसित म्यानेज भयो र त्यहाँ क्वालिटी पनि मेन्टेन भयो र यसको एक्युरेसी पनि राम्रै छ। अर्को कम्पनीको दुईवटा चुनढुङ्गा खानी छ, एउटा पाल्पा र अर्को चितवनमा छ। र यी दुईवटा खानी कम्पनीको फ्याक्ट्री भन्दा थोरै दूरीमा छ। एउटा चाहिँ 45 किलोमिटरको दूरीमा छ भने अर्को चाहिँ 130 किलोमिटरको दूरीमा छ। र यो खानीले कम्पनीले 90 वर्षसम्म सघाउँछ र साथै कम्पनीले आफै थर्मल पावरको युज गरेर इलेक्ट्रिसिटी पनि प्रोड्युस गर्छ, जसले गर्दा यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणमा आश्रित हुनु परेन र आफ्नो इलेक्ट्रिसिटी भयो, जसले गर्दा कम्पनीको सिमेन्ट प्रोडक्सनको क्वालिटी चाहिँ एकनासको त्यहाँबाट निस्किन्छ। कम्पनीले आगामी 3 वर्षसम्म 50% कर छुट पाउनेछ, जसले गर्दा यहाँबाट लगानीकर्ताहरूले राम्रो प्रतिफल पाउनेछन्। र साथै कम्पनीले वार्षिक 2 करोड सिमेन्टका बोराहरू उत्पादन गर्नेछन् र 3000 मेट्रिक टन क्लिङ्कर पनि उत्पादन गर्नेछ। केही दिन मात्र अगाडि कम्पनीले आफ्नो पर डे प्रोडक्सन पनि इन्क्रिज गरेको थियो र अहिले कम्पनीको पर डे प्रोडक्सन चाहिँ 60,000 बोरा छ। यस कम्पनीले अरू 20 वटा सिमेन्ट फ्याक्ट्रीलाई पनि क्लिङ्कर बिक्री गर्छ र यति थोरै चुक्ता पुँजीमा कम्पनीले बढी उत्पादन गर्यो भने लगानीकर्ताले यस कम्पनीबाट राम्रो प्रतिफल पाउनेछन्। कम्पनीले जुन राम्रो प्रविधि युज गरेको छ त्यसले गर्दा चुनढुङ्गाको खपत 140 देखि 145% सम्म घटेको छ र त्यसले गर्दा
ट्रान्सपोर्टेसन कस्ट चाहिँ घट्यो र ट्रान्सपोर्टेसन कस्ट घट्यो भने मेटेरियल कस्ट पनि त्यहाँबाट घट्छ। यदि थोरै कस्टमा हामीले सामान बिक्री गर्न सक्यो भने कम्पिटिटिभ मार्केटमा सस्टेन गर्नको लागि त्यो एकदमै राम्रो हो। यो आइपिओबाट सङ्कलन हुने पैसाबाट कम्पनीले आफ्नो ऋण चुक्ता गर्छ र सबै ऋण चुक्ता गरिसकेपछि बाँकी रहेको पैसाबाट अर्को नयाँ प्लान्ट चाहिँ स्थापना गर्छ। अहिलेको प्लान्टको जतिको क्यापेसिटी छ सेम त्यतिकै अर्को प्लान्ट चाहिँ स्थापना गर्छ। कम्पनीलाई यो नयाँ योजना सम्पन्न गर्न 4 वर्षसम्म लाग्छ र यो 4 वर्षपछि कम्पनीले यो योजनाबाट 75% भन्दा बढी प्रतिफल पाउने प्रक्षेपण गरेको छ। अर्को लगानीकर्ताहरूले खोज्ने कुरा कम्पनीको अर्निङ पर सेयर चाहिँ कति छ। पछिल्लो केही वर्षमा कम्पनीको औसत प्रति सेयर आम्दानी 52 थियो र आगामी 3 वर्षमा कम्पनीको औसत प्रति सेयर आम्दानी 44 हुनेछ। कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई 2 चोटि लाभांश वितरण गरिसकेको छ। एकचोटि 75-76 मा 35% र अर्कोचोटि 76-77 मा 54% लाभांश वितरण गरिसकेको छ र कम्पनीले जनाए अनुसार आइपिओ निष्कासन पश्चात कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई लाभांश दिनेछ। सर्वोत्तमको आरओई पनि एकदमै राम्रो छ। 74-75 मा 58% रहेको छ। त्यस्तै 75-76 मा 59% र 76-77 मा 39% कम्पनीको आरओई छ। त्यो चाहिँ एकदमै राम्रो हो। आरओई भन्नाले कम्पनीले आफ्नो लगानीकर्ताहरूको पैसामा कति प्रतिफल दिँदै आएको छ र 20 भन्दा माथि आरओई भएको कम्पनी लगानीको लागि उचित हुन्छ। कम्पनीको चुक्ता पुँजी 100 रुपैयाँ छ र 100 रुपैयाँ माथि कम्पनीले जति प्रिमियम सङ्कलन गर्यो त्यसको 15% कम्पनीले आफ्नो रिजर्भमै राख्छ, जसले गर्दा लगानीकर्ताहरूले यो कम्पनीबाट बोनस सेयर पाउने सम्भावना धेरै छ। किनभने कम्पनीले अर्को प्लान्ट पनि सेटअप गर्दैछ र त्यो बेला त्यो प्लान्ट सेटअप गर्नको लागि कम्पनीलाई चाहिँ पुँजी चाहियो र त्यो पुँजी सङ्कलन गर्नको लागि कम्पनीले बोनस सेयर जारी गरेर आफ्नो पुँजी बढाउन सक्छ। अब भिडियोको सबैभन्दा मेन पार्ट, कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई लाभांश वितरण गर्छ कि गर्दैन। कम्पनीले दिएको जानकारी अनुसार कम्पनीले आइपिओ निष्कासन गरेको 3 महिनाभित्रमै आफ्ना लगानीकर्ताहरूलाई 10% बोनस सेयर र 25% नगद लाभांश वितरण गर्ने योजना बनाएको छ। आर्थिक वर्ष 77-78 को अन्त्य भइसकेपछि कम्पनीले यो लाभांश घोषणा गर्नेछ। यदि कम्पनीले 25% नगद लाभांश र 10% बोनस सेयर वितरण गर्यो भने लगानीकर्ताहरूले प्रति सेयर 100 रुपैयाँको प्रतिफल पाउनेछन्। 25 रुपैयाँ नगद स्वरूप र 75 रुपैयाँ सेयरको मूल्यमा वृद्धि हुन्छ। हाल कम्पनीको सम्पत्तिको मूल्य 2000 करोड रुपैयाँ रहेको छ। अर्को सबैभन्दा ध्यान दिनुपर्ने कुरा, यो कोभिडको बेला पनि कम्पनीको सेल्स बढेको छ। 2020 को पहिलो 8 महिनामा कम्पनीको सेल्स 78% ले बढेको छ इन कम्पेरिजन विथ द लास्ट इयर र त्यस्तै 2020 को एन्डसम्म कम्पनीको सेल्स 23% ले बढेको छ र 2017 देखि कम्पनीको सेल्स बढ्दो क्रममा छ। 2017 मा 4 अर्ब, 2018 मा 6 अर्ब, 2019 मा 7 अर्ब, 2020 मा पनि 7 अर्ब। यसरी नै कम्पनीको सेल्स चाहिँ हरेक वर्ष बढेको छ। त्यसैले यी सबै कारणले गर्दा कम्पनीले आफ्नो आइपिओको आशय मूल्य 750 रुपैयाँ तोकेको छ। अब तपाईले यी सबै कुरा सुनिसकेपछि तपाईले यो कम्पनीको आशय मूल्य कतिको उचित लाग्छ आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सिलेक्ट गर्नु होला।